पार म कापेर रोए विचार्दै हारलाई बाँच्न के गर्ने मैले यी कष्टको छुटकारा धेरै खोजे र मानिसको बुद्धि त बेकार पाए के त्यहाँ छैन शक्ति बन्धनलाई तोड्ने बाँच्न के गर्ने मैले येशूको रगत बग्छ कल्भरीबाट शैतानको शक्ति तोड्दै बन्धनलाई खोली महान प्रेमको महान वरदान स्वर्गले तिर्यो कल्भरी रगत स्वर्गले तिर्यो कल्भरी रगत देखे प्रभु येशूको रगत बग्दै उहाँको पीडामा सकिझ्याउँदै थिए तर उहाँले मेरो नाउँ लेखो सुने क्रुसमा झुकेर बाँच म टाँगेका प्रभुको पाउमा परे हे उद्धारक क्षमा होस् भन्दै रोए ती भार झर्यो येशूले उत्तर दिए क्रुसमा झुकेर बाँचे येशूको रगत बग्छ कल्भरीबाट शैतानको शक्ति तोड्दै बन्धनलाई खोली महान प्रेमको महान वरदान स्वर्गले तिर्यो कल्भरी रगत स्वर्गले तिर्यो कल्भरी रगत प्रभुमा सधैँ आनन्द गर फेरि पनि भन्दछु प्रभुमा सधैँ आनन्द गर फेरि पनि भन्दछु आनन्द फेरि पनि भन्दछु फेरि पनि भन्दछु प्रभुमा सधैँ आनन्द गर फेरि पनि भन्दछु तपाईहरू सबैजनालाई जय मसीह। आउनुहोस् हामी यो समय परमेश्वरको जीवित वचन बाइबलबाट सिक्नको निम्ति अगाडि बढ्नेछौँ। हामीले क्रिस्चियनहरू र भजन सङ्ग्रह यस विषयमा गत केही हप्ताहरूदेखि अध्ययन गरिरहेका थियौँ र गएको हप्ता हामीले मसीहको स्रोतको पुष्टिको बारेमा अध्ययन गरेका थियौँ। अर्थात् मसीहको बारेमा त्यहाँ भविष्यवाणीहरू धेरै गरिएको छ र विशेष गरी भजन सङ्ग्रहमा र त्यसको पुष्टि को सम्बन्धमा हामीले चाहिँ केही हेरेका थियौँ। आज हामी त्यसै गएको हप्ताको त्यसै अध्ययनको बाँकी भागलाई आज हेर्दैछौँ। हामी सुरुमा प्रार्थना गरौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ पिता, तपाईको वचनको अध्ययन गर्ने समय हामीले पाएका छौँ।
यो सुन्दर मौका, यो राम्रो मौका हामीलाई तपाईँ प्रभुले दिनुभएकोमा हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदै हामीलाई ज्ञान बुद्धि दिनुहोस्, हामीलाई बुझ्नको निम्ति मद्दत गर्नुहोस्। अनि विशेष गरी तपाईँ प्रभु येशू तपाईँ नै मसीह हुनुहुन्छ, भविष्यवाणी गरिनु भएको तपाईँ ख्रीष्ट हुनुहुन्छ। हामी त्यस विषयमा हेरिरहेका छौँ। प्रभु हामीलाई आजको भागमा पनि तपाईको वचनबाट अझ स्पष्ट हुनलाई सहायता गर्नुहोस्। मलाई अनि सांकेतिक भाषामा अनुवाद गर्नलाई रूपालाई अनि साथै यस समय जो तपाईका प्रियहरू यो संगतिमा सहभागी हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, अनि उहाँहरू सबैलाई पनि प्रभु तपाईँ सहायता गर्नुहोस्, आशिष दिनुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। प्रभु येशू उठाइ लगिनु अघि उहाँले आफ्ना प्रेरितहरूलाई भजन संग्रहमा उल्लिखित मसीहका सम्बन्धमा गरिएका भविष्यवाणीहरू उहाँले पूरा गर्नुभयो भनी सिकाउनु भयो। हामी यो कुरालाई लुकाको पुस्तक 24 अध्यायको 44 पदमा पढ्न पाउँछौँ। त्यहाँ प्रभुले यस्तो भन्नुभयो, म पढ्नेछु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मूसाको व्यवस्था, भविष्यवक्ताहरू र भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखिएका थिए ती सबै कुराहरू पूरा हुनुपर्दछ भनी मैले तिमीहरूसँग हुँदा तिमीहरूलाई भनेका वचनहरू यिनै हुन्। जब हामीले नासरतका येशूमा पूरा भएका मसीहका सम्बन्धमा गरिएका ती भविष्यवाणीहरू भजन संग्रहको पुस्तकमा धेरै नै प्रशस्त नै रहेको हामी बोध गर्छौं, हामी त्यो कुरा थाहा गर्छौं। यसले हामीलाई दुई प्रकारले सहायता गर्छ। दुईवटा कुरा स्वीकार गर्नलाई मद्दत गर्छ, हामी त्यसरी पनि भन्न सक्छौं। पहिलो कुरा चाहिँ प्रमाणहरूले भरिएको पुस्तक भजन संग्रह, जसले हामीलाई येशू नै ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ प्रतिज्ञा गरिनु भएको मसीह हुनुहुन्छ भन्ने हाम्रो विश्वासलाई पक्का गराउँदछ। अनि अर्को कुरा, हाम्रा प्रभु जसले दुःख भोग्नुभयो र जो चाहिँ विजयी बन्नुभयो, उहाँलाई हामी यस भविष्यवाणीहरूमा देख्न सक्छौं, प्रमाणको रूपमा हामी देख्न सक्छौं। आजको अध्ययनको उद्देश्य चाहिँ मसीहको बारेमा भजन संग्रहमा पाइने भविष्यवाणीहरूको कस्तो मूल्य छ त्यो कुरालाई हेर्नु रहेको छ। गत हप्ता हामीले येशूमा पूरा भएका भजन संग्रहमा रहेका मसीहका भविष्यवाणीहरूको बारेमा अध्ययन गरेका थियौं। भजन संग्रहको पुस्तक आफैमा पनि, यसमा मात्रै पनि अझ भन्न सक्छौं, त्यहाँ मसीहको बारेमा धेरै भविष्यवाणीहरू गरिएका छन्, जसमा गत हप्ता हामीले केही हेरेका पनि थियौं, जुन भविष्यवाणीहरू येशूमा पूरा भए। त्यहाँ धेरै छन्, तर हामीले गएको हप्ता केही थोरै मात्र हेरेका थियौं। आज चाहिँ हामी मसीहका भविष्यवाणीहरूको मूल्य कस्तो छ भन्ने विषयमा अब हेर्न अगाडि बढ्नेछौं।
मसीहका भविष्यवाणीहरूको मूल्य। परमेश्वरले आफ्नो अस्तित्वलाई पक्का गर्नको निम्ति भविष्यवाणीहरूलाई प्रयोग गर्नुभयो। हामी यशायाको पुस्तकमा जाउँ र एउटा खण्डलाई पढौँ। यशाया 46 अध्यायको 9 पददेखि 11 पदसम्म। यशाया 46 को 9 देखि 11 यहाँ यस्तो लेखिएको छ। प्राचीन कालदेखिका पहिले पहिलेका कुराहरूको सम्झना गर, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। म परमेश्वर हुँ र म जस्तो अरू कोही पनि छैन। म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु। मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पूरा गर्नेछु। म पूर्वबाट एउटा हिंसक पन्छीलाई, टाढो देशबाट मेरो युक्ति पूरा गर्ने त्यस मानिसलाई बोलाउँछु अनि मैले भनेको छु म त्यो पूरा पनि गर्नेछु। मैले योजना बनाएको छु म त्यो गर्ने पनि छु। जब हामी यस खण्डलाई पढ्छौं, परमेश्वरले आफ्नो अस्तित्व मतलब परमेश्वर चाहिँ साँच्चै नै हुनुहुन्छ र उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुराको पक्का गर्ने कार्यलाई चाहिँ उहाँले यहाँ भविष्यवाणीहरूद्वारा उहाँले देखाउनु भएको छ। अर्थात् उहाँले यहाँनिर भनेको छ, उहाँले अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा चाहिँ प्राचीन कालदेखि नै उहाँले जान्नुहुन्छ। भोलि के हुन्छ, भविष्यमा के हुँदैछ, त्यो हामीलाई उहाँले भन्नुभएको हुनाले थाहा छ, उहाँको वचनमा लेखिएको हुनाले। अब एक कुरा त होइन, तर समग्रमा है, अथवा यसलाई चाहिँ हामी सारांशमा भनेर भन्न सक्छौं हैन। र यस्ता कुराहरू चाहिँ परमेश्वरलाई पहिलेदेखि नै थाहा थियो र उहाँको योजनाहरू चाहिँ, उहाँको इच्छाहरू चाहिँ पूरा हुन्छ। उहाँले जे योजना गर्नुभएको छ त्यो पूरा हुन्छ, यहाँ त्यसरी भनिएको छ। यीशु ख्रीष्टको सवालमा गरिएका भविष्यवाणीहरू पनि जब पूरा भए, तब परमेश्वरले चाहिँ भन्नुभएको कुराहरू पूरा भएको हुनाले उहाँ चाहिँ साँच्चै नै परमेश्वर हुनुहुँदो रहेछ, उहाँ साँचो परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुराको त्यहाँ पुष्टि हुन्छ, प्रमाणित हुन्छ। परमेश्वरले आफूलाई भविष्यवाणीहरूका प्रभु भनी परिचित तुल्याउनु भएको छ। एक यस्तो परमेश्वर जसले आफ्नो योजनालाई अगाडि नै घोषणा गर्नुहुन्छ र त्यसलाई पूरा गर्ने सामर्थ्य पनि राख्नुहुन्छ। उहाँले आफ्ना वक्ताहरूको आधिकारिकता पुष्टि गर्न पनि भविष्यवाणीहरूलाई प्रयोग गर्नुहुन्छ। हामीलाई थाहा छ, पूरा भएका भविष्यवाणीहरूको जाँच गर्दा नै त्यहाँ साँचो भविष्यवक्ताहरू चिन्न सकिन्छ, जान्न सकिन्छ, उनीहरूलाई जाँच्न सकिन्छ। एउटा खण्डलाई पढौं अनि हामी अझ राम्ररी बुझ्नेछौँ। व्यवस्थाको पुस्तक 18 अध्यायको 18 पददेखि 22 पदसम्म हामी हेर्नेछौँ।
व्यवस्थाको पुस्तक 18 अध्यायको 18 पददेखि 22 पदसम्म। म तिनीहरूका निम्ति तिनीहरूका दाजुभाइहरूको बीचबाट तिमी जस्तै एउटा भविष्यवक्ता खडा गर्नेछु र मेरा वचनहरू तिनको मुखमा हाल्नेछु, अनि म तिनलाई जे आज्ञा गर्नेछु ती सबै कुराहरू तिनीहरूलाई भन्नेछन्। अनि यस्तो हुनेछ, हरेक जसले मेरा वचनहरू सुन्दैन, जो तिनले मेरो नाममा भन्नेछ, त्यसबाट म यसको लेखा लिनेछु। तर जुन भविष्यवक्ताले घमण्ड गरेर मेरो नाममा मैले बोल्नलाई आज्ञा नगरेको वचन बोल्दछ वा अरू देवताहरूको नाममा बोल्दछ, त्यो भविष्यवक्ता मारियोस्। तर जुन वचन परमप्रभुले बोल्नु भएको होइन, त्यो हामी कसरी जानौं भनी तिमी आफ्नो मनमा भन्छौ भने, कुनै भविष्यवक्ताले परमप्रभुको नाममा बोलेपछि त्यो कुरा हुन आएन वा पूरा भएन भने त्यो चाहिँ परमप्रभुले बोल्नु भएको कुरा होइन, तर त्यस भविष्यवक्ताले घमण्ड गरेर बोलेको हो। त्यससँग तिमी नडराऊ। आज पनि भविष्यवक्ताहरूलाई जाँच्ने सिद्धान्त यही नै हो, यही तरिका हो। धेरैले भविष्यवक्ताहरूलाई कसरी पक्का हो भनेर शंका गर्छन् वा जाँच्न खोज्छन्, तरिका चाहिँ यहाँ दिएको छ। बाइबलमा जतिजना परमेश्वरका भविष्यवक्ताहरू खडा भएका छन्, ती भविष्यवक्ताहरूले भनेका कुराहरू पूरा भएका छन्, कति कुराहरू पूरा भइरहेका छन्। हामी यदि पुरानो नियममा यशाया अनि दानियल, यर्मिया जस्ता भविष्यवक्ताहरूले भविष्यवाणी गरेका कुराहरूलाई हेर्छौं भने कति भविष्यवाणीहरू जस्ताको तस्तै पूरा भएका छन्। यसरी नै हामीले भविष्यवक्ताहरूलाई चिन्न सक्छौं। र हामीले यहाँ हेर्न खोजेको कुरा चाहिँ परमेश्वरले आफ्ना वक्ताहरूको आधिकारिकता, अर्थात् तिनीहरू चाहिँ परमेश्वरले नै पठाउनु भएको भविष्यवक्ताहरू हुन् भन्ने कुरालाई पुष्टि गर्नको निम्ति उहाँले चाहिँ भविष्यवाणीहरूलाई प्रयोग गर्नुभएको छ। भजन संग्रहमा उल्लेख गरिएका मसीहका सम्बन्धमा गरिएका भविष्यवाणीहरू जब येशूमा पूरा भए, तब भजन संग्रहका लेखकहरू भविष्यवक्ताको रूपमा परमेश्वरबाट अधिकार प्राप्त व्यक्ति हो रहेछ भन्ने कुरा पक्का भयो, पुष्टि भयो। यसरी हामीले बुझ्न सक्छौं। हामीले के बुझ्नुपर्छ भन्दा, पवित्र आत्माले चलाउनु भएका मानिसहरूले मात्र परमेश्वरले ल्याउन लाग्नु भएका भविष्यका कुराहरूलाई सही रूपमा भविष्यवाणीहरू गर्न सक्छन्। हामीलाई दोस्रो पत्रुसको पुस्तकमा परमेश्वरले भन्नुभएको कुराको सम्झना आउँछ, जहाँ यस्तो लेखिएको छ, दोस्रो पत्रुस 1 अध्यायको 21 पदमा, किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। परमेश्वरबाट प्रेरणा पाएर भविष्यवाणी गर्ने व्यक्तिहरू नै साँचो भविष्यवक्ता हुन्। अनि
बाइबलले हामीलाई चेतावनी दिन्छ कि विगतमा पनि त्यहाँ धेरै झुटा भविष्यवक्ताहरू आए, अहिले पनि त्यहाँ धेरै झुटा भविष्यवक्ताहरू छन् र भविष्यमा पनि त्यहाँ अझ झुटा भविष्यवक्ताहरू खडा हुनेछन्। यसै गरी मसीहका भविष्यवाणीहरूको मूल्यलाई हामी अर्को रूपले पनि हामी देख्न सक्छौं। यो चाहिँ हामीलाई एउटै साँचो मसीह अर्थात् परमेश्वरका अभिषिक्त जनलाई चिन्नको निम्ति मसीहका भविष्यवाणीहरूले चाहिँ सहायता गर्छ। यसको ठूलो मोल छ हाम्रो निम्ति नै है। हामी यदि मसीहको बारेमा गरिएका भविष्यवाणीहरूलाई राम्ररी हेर्छौं र त्यो चाहिँ येशू ख्रीष्टमा पूरा भएको, परमेश्वरद्वारा अभिषिक्त जनमा पूरा भएको हामी देख्छौं भने त्यो चाहिँ हाम्रो लागि ठूलो मोलको कुरा, त्यो एकदमै बहुमूल्य कुरा हुन जान्छ। भजन संग्रह सहित पुरानो नियममा मसीहको सम्बन्धमा अन्दाजी 330 भविष्यवाणीहरू रहेका छन् र ती सबै नासरतका येशूले पूरा गर्नुभएको छ। यति धेरै भविष्यवाणीहरू कसरी एउटा व्यक्तिमा पूरा हुन सम्भव छ र? हेर्नुस्, यो संयोगको कुरा होइन तर सत्यताको कुरा हो। ख्रीष्टमा यी भविष्यवाणीहरू पूरा हुनु संयोग होइन, तर यो उहाँमा नै पूरा हुनुपर्ने, उहाँकै बारेमा भनिएको सत्यता हो। त्यही भएर ती पूरा भए। परमेश्वरमा यो सम्भव भएको छ। त्यहाँ यस्ता धेरै भविष्यवाणीहरू छन् जो एक सामान्य मानिसमा पूरा हुनै सक्दैन, त्यो सम्भवै छैन। जस्तो उदाहरणको निम्ति कन्याबाट जन्म लिनु, त्यो एउटा मानिसमा, त्यो एउटा सामान्य मानिसमा सम्भव छैन। मृत्युमाथि विजय पाउनु, मरेकाहरूलाई जीवित पार्न सक्ने सामर्थ्य, त्यो केवल मसीहमा, येशू ख्रीष्टमा मात्रै त्यो रहेको छ। यसैले यी भविष्यवाणीहरू जो चाहिँ मसीहको बारेमा त्यहाँ सयौं संख्यामा गरिएका छन्, धेरै संख्यामा गरिएका छन्, जब ती चाहिँ हामी केवल उहाँमा मात्रै पूरा भएको हामी देख्छौं भने त्यसले भविष्यवाणीको मूल्य चाहिँ, भविष्यवाणी भन्ने कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुरालाई देखाउँदछ। यी सबै भविष्यवाणीहरू येशू ख्रीष्ट अर्थात् मसीहमा मात्र सम्भव भयो, पूरा भयो। यसैले त प्रेरितहरूले येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर प्रमाणित गर्नको निम्ति पवित्र शास्त्रहरूको व्यापक प्रयोग गर्थे, धेरै प्रयोग गर्थे। येशू नै ख्रीष्ट हुनुहुन्छ भनी देखाउन पवित्र शास्त्रमा रहेका भविष्यवाणीहरूलाई प्रयोग गर्नु त्यहाँ धेरै प्रभुका जनहरूको अभ्यास नै थियो। जस्तो कि पावलको है, पावलले एकचोटि हेरौँ न, प्रेरित 17 अध्यायको 1 पददेखि 3 पदसम्म उनले प्रचारको सिलसिलामा मसीहको बारेमा बताउने क्रममा त्यहाँ उनले चाहिँ भविष्यवाणीहरूलाई प्रयोग गरेका छन्।
यहाँ लेखेको छ 17 अध्यायको 1 पददेखि 3 पदसम्म। अब अम्फिपोलिस र अपोलोनियाबाट भएर गएपछि उनीहरू थेसलोनिकामा आइपुगे, जहाँ यहुदीहरूको एउटा सभाघर थियो। अनि आफ्नो रीति अनुसार पावल भित्र तिनीहरू कहाँ गए अनि पवित्र शास्त्रहरूबाट तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे। अब याद गर्नुहोस् है के भनेको छ, ख्रिस्टले दुःख भोग्नै पर्ने थियो र मरेकाहरूबाट बौरेर उठ्नै पर्ने थियो, अनि यिनै येशू जसको प्रचार म तपाईहरूलाई गरिरहेको छु ख्रिस्ट हुनुहुन्छ भन्दै अर्थ खोली खोली बताए र प्रमाणहरू दिए। यहाँनिर हामी देख्न सक्छौं पावलले येशू नै ख्रिस्ट हुनुहुन्छ अर्थात् मसीह हुनुहुन्छ भन्ने कुरालाई त्यहाँनिर अर्थ खोली खोलिकन र प्रमाणहरू दिएर त्यहाँनिर चाहिँ भन्दैछन्। र पावल पवित्र शास्त्र राम्ररी जानेको मानिस थियो। उनलाई पुरानो नियमको राम्रो जानकारी छ। यसैले उनले चाहिँ पुरानो नियमबाट पक्कै पनि त्यहाँनिर त्यस्ता धेरै ठाउँहरूबाट उनले देखाउने काम उनले गरे, जो चाहिँ प्रमाणको रूपमा उनले यहाँ भनिरहेका छन्। हामी हेर्छौं भने पत्रुसले पनि उस्तै गर्थ्यो। प्रेरित 3 अध्यायको 18 पदमा हेर्नुस् न, पत्रुसले पनि त्यस्तै गर्थ्यो। त्यहाँ भनेको छ प्रेरित 3 अध्यायको 18 पदमा, तर ख्रिस्टले दुःख भोग्नै पर्छ भनी आफ्ना सबै भविष्यवक्ताहरूका मुखद्वारा परमेश्वरले पहिल्यै भनिसक्नुभएका कुराहरू नै उहाँले यसरी पूरा गर्नुभएको छ। कस्तो स्पष्टसँग यहाँ भनिएको छ। ख्रिस्टको बारेमा भविष्यवक्ताहरूले जे बोले त्यो परमेश्वरले पहिले भन्नुभएको कुराहरू हो, जुन चाहिँ यहाँ भनिएको छ यसरी पूरा गर्नुभएको छ। उहाँले यसरी पूरा गर्नुभएको छ, अर्थात् ख्रिस्टले पूरा गर्नुभएको छ। आज हामीले पनि मसीहका सम्बन्धमा गरिएका भविष्यवाणीहरूलाई प्रयोग गर्न सक्छौं। विशेष गरी केही क्षेत्रहरूमा हामी प्रयोग गर्न सक्छौं। यहुदीहरूलाई तिनीहरूले लामो समयदेखि पर्खिरहेको मसीह चाहिँ येशू नै हुनुहुन्छ भन्ने विश्वास दिलाउन सक्छौं। हामी नेपालमा छौं, यहुदी जातिसँग हाम्रो त्यति भेट त हुँदैन, तर यदि कुनै दिन हामीले भेट्छौं भने हामी उहाँहरूले पर्खिरहनु भएको मसीह चाहिँ येशू नै हुनुहुन्छ भनी उहाँहरूले विश्वास दिलाउन सक्छौं। अर्को कुरा, त्यहाँ नास्तिक मानिसहरू र ईश्वर छैन भन्ने व्यक्तिहरू, ईश्वरीय अस्तित्वमा शंका गर्ने व्यक्तिहरू भनौं न, त्यहाँनिर होला हुन सक्छ भन्ने खालका व्यक्तिहरूलाई चाहिँ त्यहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भनी हामी यी भविष्यवाणीहरूद्वारा विश्वस्त तुल्याउन सक्छौं। बाइबलका लेखकहरूलाई उनी परमेश्वर, उही परमेश्वर जसले प्रेरणा दिएर मानिसहरूलाई प्रयोग गर्नुभयो र लेख्न दिनुभयो, त्यो चाहिँ उहाँ परमेश्वर नै हुनुहुन्छ, बाइबलको परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा हामी पक्का गर्न सक्छौं। र येशू नै ख्रिस्ट अर्थात् मसीह हुनुहुन्छ, जो परमेश्वरका पुत्र हुनुहुन्छ भनी निश्चयता दिन सक्छौं। प्रियहरू, हामीले गएको हप्ता र आज 2 भाग गरेर हामीले 2वटा विषयलाई हेर्यौं। गएको हप्ता हामीले येशू ख्रिस्टमा
पूरा भएका भविष्यवाणीहरूको बारेमा हेर्यौं भने आज चाहिँ येशू ख्रीष्टको बारेमा गरिएका भविष्यवाणीहरूको मूल्य, यसको मोल कस्तो छ, हामीले त्यस विषयमा हेरेका छौं। म निष्कर्षमा आउँछु। येशू ख्रीष्ट भजन संग्रहमा भविष्यवाणी गरिनु भएको मसीहा हुनुहुन्छ। उहाँ भजन संग्रहमा भविष्यवाणी गरिनु भएको मसीहा हुनुहुन्छ भन्ने कुरा पवित्र शास्त्र बाइबलले पुष्टि गरेको छ। मसीहाका सम्बन्धमा गरिएका भविष्यवाणीहरू उहाँमा पूरा भएका छन्। यो हाम्रो निम्ति पर्याप्त छ। यो विश्वास नगर्नेहरूलाई बुझाउनका निम्ति पनि पर्याप्त छ। हामीले यस विषयमा जति धेरै पढ्छौं, जति धेरै अध्ययन गर्छौं, त्यति नै धेरै पक्का हुने र अझ हामी हाम्रो विश्वासमा स्थिर हुँदै जान सक्छौं। तपाईको विश्वासलाई परमेश्वरमा, येशूमा र बाइबलमा बढ्न दिनलाई भजन संग्रह पढ्नुहोस्। भजन संग्रह ध्यान दिएर राम्ररी पढ्नुहोस्। म तपाईहरुसँग यही अनुरोध गर्छु अनि आजको वचनलाई पनि अब म यही अन्त गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौं। आजको सेवा र आजको वचनलाई हामी प्रार्थनाद्वारा अन्त गर्नेछौं। प्रभु, हामी तपाईको चरणमा आउँदछौं र तपाई परमेश्वर नै साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी अझ पक्का गरी स्वीकार गर्दछौं। प्रभु, तपाई परमेश्वरले जति कुराहरू भविष्यको बारेमा भन्नुभयो र विशेष गरी अहिले हामीले अध्ययन गरिरहेको विषय मसीहको सम्बन्धमा गरिएका भविष्यवाणीहरू, ती सबै पूरा भए जस्ताको तस्तै नै। हामी विश्वास गर्छौं अझ कति भविष्यवाणीहरू जो भविष्यमा पूरा हुन पर्नेछ ती पूरा भएरै छाड्नेछन्, किनकि तपाई साँचो परमेश्वरले नै यी भविष्यवाणीहरू दिनुभएको। तपाईलाई धन्यवाद दिन्छौं। तपाईको जीवित वचन जो तपाई प्रभुले हामीलाई दिनुभएको छ, यसबाट हामीले तपाई परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ हाम्रो निम्ति पठाउनु भएको कुरा अनि तपाई सत्य अनि तपाई भविष्यवाणीहरूलाई पूरा गर्नुहुने सामर्थ्य राख्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामी तपाईलाई महिमा दिन्छौं, धन्यवाद दिन्छौं। हाम्रो विश्वासलाई अझ बलियो बनाउनुहोस्। हामी अरूप्रति पनि अझ तपाईको सत्यताहरू बाँड्दा ती मानिसहरूलाई अझ तपाईको बारेमा पक्का तुल्याउनलाई अझ हामीलाई तपाईको वचनद्वारा सहायता दिनुहोस्। हामी हरेक प्रकारका मानिसहरू जो तपाईको वचनलाई विश्वास गर्दैनन्, उनीहरूमा यी सत्यताहरू लिएर जान चाहन्छौं र यी पर्याप्त छन्। यी हाम्रो निम्ति पुग्ने खालको छ प्रचार गर्नलाई, बताउनलाई। हामी प्रार्थना गर्दछौं भजन संग्रहको पुस्तकले हामीलाई तपाई परमेश्वरको सत्यता बाँड्न अझ मद्दत गरेको होस् र हाम्रो जीवनलाई पनि अझ बढ्नमा सहायता मिलेको होस्। यो वचनको भाग अनि आजको संगति सबै तपाई प्रभुकै चरणमा राखेर आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईहरु सबैजनालाई जय मसीह। हामी अर्को हप्ता फेरि भेट्नेछौं।